जापान दक्षिण कोरिया र अमेरिकाले आइतबारदेखि संयुक्त युद्ध अभ्यास सुरु गरेका छन्। उत्तर कोरियाले शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेपछि आफूहरूले प्योङयाङको आणविक र क्षेप्यास्त्र खतराहरूको सामना गर्न संयुक्त अभ्यास गरेको यी तीन राष्ट्रहरूको भनाइ छ। दक्षिण कोरिया र जापान बीचको अन्तर्राष्ट्रिय जलक्षेत्रमा आइतबारदेखि युद्ध अभ्यास सुरुवात गरिएको हो। जापान दक्षिण कोरिया र अमेरिकाका नौसेनाहरूले युद्ध अभ्यासले उत्तर कोरियाली क्षेप्यास्त्र पत्ता लगाउन र त्यसलाई नष्ट गर्न मद्दत पुग्ने बताउँछन्। उत्तर कोरियाले गत हप्ताको बुधबार ह्वासङ 18 मिसाइल जापान नजिकैको जलक्षेत्रमा हानेको थियो। यो क्षेप्यास्त्रले अमेरिकासम्मै पुगेर आक्रमण गर्न सक्छ। अमेरिकी जासुसी विमानहरू उत्तर कोरियाको हवाई क्षेत्रमा घुसेको आरोप लगाउँदै उत्तर कोरियाले शक्तिशाली क्षेप्यास्त्र प्रक्षेपण गरेको थियो। उत्तर कोरियाले अमेरिकी आणविक क्षमताको पनडुब्बी आफ्नो सीमा क्षेत्र वरपर तैनात भएको आरोप समेत लगाउँदै आएको छ। उता जापान, अमेरिका र दक्षिण कोरियाले भने आफूहरू उत्तर कोरियाली खतरा विरुद्ध एक भएको बताएका छन्। उनीहरू आइतबारको संयुक्त युद्ध अभ्यासले आफ्ना सेनाको प्रतिक्रिया क्षमता बढाउन र सुरक्षा सहयोगमा सुधार ल्याउन मद्दत गर्ने बताउँछन्।